दर्शकबिन जय मसीह। आज म जीवनमा दुःख आउँदा के गर्ने भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। जीवनमा दुःख आउँदा के गर्ने? पहिलो, प्रार्थना गर्नुपर्छ। याकुब 5:13। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। प्रिय मित्रहरू, कुनै पनि अवस्थाप्रति विश्वासीहरूको पहिलो प्रतिक्रिया प्रार्थना हुनुपर्छ। तर धेरै पटक हामी विश्वासीहरू प्रार्थना गर्नुको सट्टा परमेश्वर बिना परिस्थितिलाई ठिक गर्ने प्रयास गर्छौँ। प्रार्थना गर्नुको सट्टा हामी चिन्ता गर्छौँ, गनगन गर्छौँ, परमेश्वरसँग रिसाउँछौँ, अरूहरूसँग रिसाउँछौँ, निराश हुन्छौँ, आत्तिन्छौँ, बदला लिन खोज्छौँ। यी सबै गलत प्रतिक्रिया हुन्। याकुब भन्छन्, दुःखमा पर्दा हामी प्रभु कहाँ जानुपर्छ र प्रार्थना गर्नुपर्छ। परमेश्वरलाई हाम्रा दुःखहरू सुनाउनुपर्छ। यदि हामीले दुःखमा पुकार गर्यौँ भने परम प्रभुले सुन्नुहुन्छ र हामीलाई सबै दुःखबाट छुटकारा दिनुहुन्छ। किनभने परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ। उहाँ दुःखमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। त्यसैले दुःखमा पर्दा परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्नुपर्छ। दोस्रो, परमेश्वरको योजना असल छ भने स्मरण गर्नुपर्छ। यिर्मया 29:11। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परम प्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। प्रिय मित्रहरू, यो पद बेबिलोनमा परमेश्वरले तोकिदिनु भएको 70 वर्षको दण्ड भोग्दै गरेका यहुदीहरूका निम्ति परमेश्वरको कृपालु प्रतिज्ञा हो। 70 वर्षको निर्वासन यहुदालाई नाश गर्न नभएर आशा र भविष्य दिने परमेश्वरको योजनाको एउटा भाग थियो। 70 वर्षको दण्ड पुरा भएपछि निर्वासितहरूलाई तिनीहरूको देशमा स्थापित गर्ने परमेश्वरको योजना थियो। यो निर्वासनको बृहत उद्देश्य यहुदीहरूलाई परमेश्वर कहाँ फर्कन बाध्य बनाउनु थियो। प्रिय मित्रहरू, प्रत्येक दुःखको पछाडि परमेश्वरको उद्देश्य रहेको हुन्छ। हाम्रो जीवनमा आएका दुःखका उद्देश्यहरू हामीलाई नाश गर्न नभएर हामीलाई परमेश्वरको नजिक पुर्याउनु, परमेश्वरमा भर पर्न बाध्य बनाउनु र विश्वासमा बलियो बनाउनु हो। त्यसैले दुःखमा पर्दा परमेश्वरको योजना असल छ भनी स्मरण गर्नुपर्छ। तेस्रो, परमेश्वरले भलाइ गर्नुहुन्छ भने जान्नुपर्छ। रोमी 8:28। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। प्रिय मित्रहरू, कस्तो उत्साहवर्धक वचन, कस्तो सान्त्वना प्रदान गर्ने वचन। परमेश्वरले हाम्रो भलाइको निम्ति, हाम्रो फाइदाको निम्ति हरेक कुरामा काम गरिरहनु भएको छ। यसको मतलब यो हो कि परमेश्वरले स्वर्ग र पृथ्वीका सबै कुराहरूमाथि नियन्त्रण गर्नुहुन्छ। हाम्रो जीवनमा आउने सबै दुःखमाथि पनि परमेश्वरले नियन्त्रण गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा आउने सबै दुःख, कष्टहरू, परीक्षाहरू, सतावट र आपद विपदहरू हाम्रो भलाइको लागि प्रयोग गर्न सक्नुहुन्छ। ती कुराहरूलाई प्रयोग गरेर हामीलाई
ख्रिस्टको स्वभावमा वृद्धि गर्नुहुन्छ। यो प्रतिज्ञा परमेश्वरलाई प्रेम गर्नेहरू र ख्रिस्टमा विश्वासद्वारा समर्पित भएकाहरूका लागि मात्र सीमित गरिएको छ। त्यसैले दुःखमा पर्दा परमेश्वरलाई प्रेम गर्नेहरूलाई उहाँले भलाइ गर्नुहुन्छ भनी जान्नुपर्छ। चौथो, यीशु ख्रिस्टलाई हेर्नुपर्छ। हिब्रू 12:2-3। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरोधमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। प्रिय मित्रहरू, प्रभु यीशु हाम्रो विश्वासको कर्ता वा अग्रगामी हुनुहुन्छ र उहाँ हाम्रो विश्वासलाई सिद्ध तुल्याउने पनि हुनुहुन्छ। यसर्थ विश्वासको जीवनको सम्बन्धमा उहाँ हाम्रो एकमात्र सिद्ध उदाहरण हुनुहुन्छ। उहाँको यो विश्वासको यात्रा स्वर्गबाट सुरु भएर बेथलेहेमदेखि गेत्सेमनी हुँदै गलगथा र गलगथाबाट चिहान हुँदै स्वर्गमा गएर टुङ्गिएको थियो। यस क्रममा उहाँले धेरै दुःख कष्ट सहनुभयो, क्रुसको मृत्यु समेत सहनुभयो। जति उहाँले विरोध र दुःख सहनुभयो, त्यति विरोध र दुःख आजको दिनमा अरू कसैले पनि सहेको छैन र सहनु परेको छैन। तर उहाँ कहिल्यै डगमगाउनु भएन, उहाँ कहिल्यै पछि हट्नु भएन। उहाँका आँखाहरू सधैँ स्थिर भई भावी महिमामा लगाएका थिए। प्रिय मित्रहरू, हामी दुःखमा परेको बेला, थकित हुने बेला र हताश हुने बेलामा उहाँले सहनुभएका दुःखहरू सम्झनुपर्छ, अर्थात् यीशुलाई हेर्नुपर्छ। हामीलाई जस्तो सुकै कठोर परिस्थिति र भयावह समस्याहरूले प्रहार गरे पनि ती सबैको विरुद्ध अटल रहन ख्रिस्टको उदाहरणले उत्साह मिल्छ। त्यसैले दुःखमा पर्दा हाम्रा आँखाहरू केवल येशूमा केन्द्रित हुनुपर्छ। पाँचौं, सबै परिस्थितिहरूमा धन्यवाद दिनुपर्छ। पहिलो थेसलोनिकी 5:18। सबै परिस्थितिहरूमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। प्रिय मित्रहरू, यस पदमा पावलले आफ्ना पाठकहरूलाई सबै परिस्थितिहरूमा धन्यवाद दिन आग्रह गर्छन्। तर यो कसरी सम्भव छ? सांसारिक परिप्रेक्ष्यबाट हेर्दा सबै परिस्थितिहरूमा धन्यवादी हृदय हुन लगभग असम्भव नै छ। तर हाम्रो परिस्थिति जस्तो सुकै कठिन किन नहोस्, हामी परमेश्वरलाई धन्यवाद दिने कारणहरू पाउन सक्छौँ। हामी धन्यवादी हुन सक्छौँ कि हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। रोमी 8:28। हामी धन्यवादी हुन सक्छौँ कि परमेश्वरको अनुग्रह हामीलाई हरेक परिस्थितिमा सम्हाल्न पर्याप्त छ। पहिलो कोरिन्थी 12:9। हामी धन्यवादी हुन सक्छौँ कि कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। रोमी 8:37-39। याद गर्नुहोस्, सबै परिस्थितिमा धन्यवादी हुनु ख्रिस्ट येशूमा हाम्रो लागि परमेश्वरको इच्छा हो। त्यसैले दुःखमा पर्दा पनि परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। छैटौं, अनन्त महिमाको आशामा हाम्रो दृष्टि टिकाउनुपर्छ। दोस्रो कोरिन्थी 4:17-18। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन, तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन्, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। प्रिय मित्रहरू, हाम्रो समस्या र कष्टहरूलाई
हामीले स्वर्गमा प्राप्त गर्ने महिमासँग, अतुलनीय तथा अनन्तको महान महिमासँग तुलना गर्दा ती हलुका छन्। वर्तमान समयमा आउने दुःख अनन्त महिमासँग तुलना गर्ने योग्य छैन। हाम्रो जीवनमा आउने कष्टहरू हलुको र क्षणभरको लागि मात्र हो। यो पार्थिव शरीर रहुन्जेल मात्र हो। संसारका कष्टहरू पार्थिव शरीरसँगै अन्त्य भएर जान्छ, तर अनन्त महिमा सधैँको लागि हो। याद गर्नुहोस्, स्वर्गमा आँसु, मृत्यु, शोक, क्रन्दन, पीडा हुँदैन। यी सबै कुराहरू बितिसकेका हुन्छन्। स्वर्गमा सबै कुरा सिद्ध, सुन्दर र अनन्तसम्मै रहिरहने हुन्छ। यो कुरा मनमा राखेर हामीले आफ्नो दृष्टि क्षणिक कुरामा नभएर अनन्त महिमामा टिकाउनुपर्छ। दृश्य कुरामा होइन, तर अदृश्य कुरामा हाम्रो दृष्टि लगाउनुपर्छ। यसले हामीलाई जीवनका जाँच र कष्टहरू हुँदो विजयी भई हिँड्न झनै बलियो र योग्य बनाउँछ। त्यसैले दुःखमा पर्दा महिमाको आशामा हाम्रो दृष्टि टिकाउनु पर्छ। 7औं, धैर्य धारण गर्नुपर्छ। याकुब 5:7। यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य गरेर पर्खिरहन्छ। प्रिय मित्रहरू, धैर्य भनेको सङ्कष्ट वा कठिनाइका समयमा पनि विचलित नभई शान्त रहने मानसिक शक्ति वा सहन सक्ने गुण हो। याकुब यहाँ आफ्ना पाठकहरूलाई प्रभुको आगमन नहुन्जेलसम्म धैर्य धारण गर्न आग्रह गर्छ। दुःखसँग लड्न धैर्य चाहिन्छ। धैर्यले मात्र कठिन परिस्थितिहरूलाई परास्त गर्छ। धैर्यले विश्वासलाई शुद्ध बनाउँछ। धैर्यले आशा बढाउँछ। धैर्यले पूर्णतातर्फ लैजान्छ। धैर्यले सफल बनाउँछ। धैर्यले मनस्थिति बलियो बनाउँछ। धैर्यले कठिनाइ र प्रतिकूलताको सामना गर्न सक्षम बनाउँछ। त्यसैले हाम्रो जीवनमा धैर्य अपरिहार्य छ। बाइबलमा विश्वासका वीरहरूले दुःखको समयमा धैर्य गरेर विजय प्राप्त गरेका र परमेश्वरले प्रतिज्ञा गर्नुभएका कुराहरू हासिल गरेका उदाहरणहरू पाइन्छ। हामीले पनि कष्ट भोगको सामना गर्दा उनीहरूको धैर्यताबाट सिकेर त्यसरी नै धैर्य धारण गर्नुपर्छ। अन्तमा प्रिय मित्रहरू, दुःख जीवनको एक भाग हो। यसको मतलब यो हो कि हामी कोही पनि पीडा र कष्ट भोगबाट सुरक्षित छैन। अर्थात् कसैको पनि दुःख मुक्त जीवन हुँदैन। जीवन दुःखहरूको श्रृङ्खला। हाम्रो जीवनमा दुःख आउँछै आउँछ। त्यसकारण दुःख आइपरेको देखेर हामी जिल्ल पर्नु हुँदैन। बरु माथि उल्लेख गरेका बाइबलका वचनहरू पढ्नुपर्छ, मनन गर्नुपर्छ र त्यही अनुसार जिउनुपर्छ। अनि प्रभुले हामीलाई सबै दुःखबाट छुटकारा दिनुहुनेछ। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।